यसको खेल मैदानमा दर्शकहरूलाई अझ बढी आकर्षण गर्न एन्फाले दर्शकहरूको लागि आकर्षक उपहार प्रदान गर्ने निर्णय गरेको छ। कतार एयरवेज सर्भिसमा ए डिभिजन लिग फुटबल प्रतियोगिता 2046 तेस्रो राउन्डदेखि यस किसिमको पुरस्कारको व्यवस्था गरेको छ। गोला प्रथा गरेर विजेताहरूलाई प्रदान गरिने पुरस्कार दुई किसिमको हुनेछन्। एक किसिमको पुरस्कार विजेताले प्रत्येक राउन्डपछि यो प्रत्येक राउन्ड चाहिँ यो एक सात म्याचपछि एक राउन्ड प्रदान अर्को पुरस्कार प्रतियोगिताको समाप्तिपछि घोषणा गर्नेछ। प्रत्येक राउन्डको समाप्ति पश्चात रु 200 टिकट खरिद गर्ने विजयलाई 20 एन्फाले आकर्षक पुरस्कार दिनेछ भने 500 टिकट खरिद गर्ने विजयी 5 दर्शकलाई नेपालको राष्ट्रिय टिमको दर्शन प्रदान गर्नेछ। यसरी तेस्रो राउन्डदेखि 13 राउन्डसम्म 275 दर्शकहरू पुरस्कृत हुनेछन्। यस्तै प्रतियोगिताको समाप्तिपछि 210 टिकट एकजना र 500 टिकटमा एकजना गरी 2 दर्शकलाई नेपालको राष्ट्रिय फुटबल टिमसँग विदेश भ्रमण गर्ने अवसर प्रदान गरिनेछ।